हेर्केटा यो बहिनीले गीत गाइरहेछ नि। अब यो गीतलाई खतरा प्रोफेसनल कसरी बनाउने म सिकाउँछु। म सुते सुते सिकाइदिन्छु। यसलाई यस्तो कसरी बनाउने पहिला चाहिँ त्यो भिडियो चाहिँ स्क्रिन रेकर्ड के गर्ने अनि हामीलाई चाहिन्छ MP3 कन्भर्टर एनी कन्भर्टर फ्रीमा हुन्छ हैन त्यो MP3 कन्भर्टरलाई डाउनलोड गरेर यो स्क्रिन रेकर्डलाई त्यहाँ लिएर गएर यसको भिडियोबाट चाहिँ MP3 एक्सट्र्याक्ट गर्ने किन MP3 चाहिन्छ यो फाइललाई लिएर आफ्नो डिभाइसमा सेभ गर्ने यसको नाम चाहिँ सानो आउँछ तिम्रो याद दिने सम्झिन पछि सजिलो हुन्छ त्यसपछि हामी जाने सुनो भन्ने एप एपले चाहिँ दिनको 5 वटा जति गीत फ्रीमा बनाउन दिन्छ हैन अनि सुनो एपमा गएर चाहिँ सबैभन्दा लेफ्टमा जहाँ रेकर्डिङ छ नि त्यो रेकर्डिङमा गएर थिचेपछि त्यहाँ आफूले अघि MP3 जुन सेभ गरेको छ नि त्यो गीतको त्यसलाई चाहिँ त्यहाँ क्लिक गर्ने क्लिक गरेपछि त्यो MP3 त्यहाँ आउँछ आएपछि त्यसलाई लोड हुन दिने त्यो लोड हुन्छ लोड भइसकेपछि अब लिरिक्स लेख्ने लिरिक्स चाहिँ जसले गाएको छ त्यही जुन लिरिक्स छ त्यही लेख्यो भने राम्रो हुन्छ तर लिरिक्स जे लेख्दै पनि त्यसले त्यो जुन हाम्रो रेकर्डिङ छ MP3 मा त्यसैमा निकाल्दिन्छ लिरिक्स लेखेपछि यो कुन स्टाइलमा गाएको छ त्यो नानीले भन्दाखेरि काइन्ड अफ अकुस्टिक स्टाइलमा हो नि यो त स्टाइल पिक गर्ने फिमेल सिङ्गर अकुस्टिक गिटार हैन द्याट्स इट गरेपछि अनि सबभन्दा मेन चाहिँ हाम्रो तलको यो तीनटा हुन्छ क्या स्टाइल कति पर्सेन्टेज राख्ने ओरिजिनल भोइस कति राख्ने अनि त्यसलाई वाइल्ड कति बनाउने यस्तोमा चाहिँ वाइल्ड 0 बनाउने अनि ओरिजिनललाई चाहिँ 100% गर्ने स्टाइललाई चाहिँ बिच बिचतिर राखिदिने यति गरेपछि क्रिएट गरिदिने 5-10 सेकेन्डमा यसले गीत बनाइन्छ स्टुडियो क्वालिटी दिस इज सो फ्रेकिङ इजी तिम्रो याद सानो बिग्रिसक्यो बात अब मन कसरी बुझाउनु अब हुन्न भेट घाट मन सानो आउँछ